क्रोयास डिकिङ चर्च सन्तोक मिरिकका फादर लरेन्स लेप्चाले अजय एडवर्ड्स अनि उनकी श्रीमती नम्रता एडवर्ड्स साथै सम्पूर्ण उनका टोलीलाई एकमुष्ठमा सम्बोधनमा राख्दै उनीहरूको आगमनमा खुसी व्यक्त गरे। उनले एडवर्ड्सलाई फेसबुकमा मात्र देखेको तर आज सशरीर अगाडि देख्न पाए भन्दै आउँदो दिनमा एडवर्ड्सले सम्पूर्ण पहाडमा असल काम गर्ने आशा सोचेको बताएका छन्। नमस्ते सबैजनालाई, मेरो नाम फादर लरेन्स लेप्चा, म हालैमा क्राइस्ट द किङ चर्च मिरिकको पल्लिपिता, अनि आजको दिनमा विशेष रूपमा हाम्रो अजय एडवर्ड अनि उहाँको धर्मपत्नी लगायत उहाँका टिम, उहाँका टोलीहरू यहाँ हाम्रो माझमा आउनुभयो। एकदमै खुसी लाग्यो। उहाँहरूलाई मैले फेसबुक मात्र देखेको थिएँ, तर आज सक्षम मात्रमा उहाँलाई मैले भेट्न सकेँ। अनि हाम्रो आशा गर्छौँ उहाँले आउने दिनहरूमा विशेष रूपमा प्रावधानहरू हाम्रो पहाड जनतामा, हाम्रो विशेष गरिकन सन्तोक मिरिक ग्राम पञ्चायतका मानिसहरूलाई पनि उहाँले दिनुपर्ने है प्रावधानहरू दिनुहुन्छ भन्ने हाम्रो ठुलो आशा छ। अनि हामी सबै मिरिक ग्राम पञ्चायतका सम्पूर्ण जनहरूबाट उहाँको लागि विशेष रूपमा प्रार्थना अनि निरन्तर उहाँको लागि आशिषमय मङ्गलमय कामनाहरू पनि चढाउँदछु। थ्याङ्क यू सो मच फर योर भिजिट। थ्याङ्क यू।